जीवनदान भन्ने चाहिँ खासै गरी अब यसको चाहिँ जान्नु चाहिँ अब पहिला खास के हो कहाँबाट जानुपर्छ भन्दाखेरि हामी चाहिँ अब बुद्ध धर्म प्रवेश गरेदेखिको कुरा आउँछ हैन। अब तर पनि अब यो समय बाहिरको भएको कारणले गर्दाखेरि अब थोरै मात्रै मेन पोइन्ट मात्रै भन्छु हैन। क्षेत्र भनेको यो जीवनदान हो। किन भन्दाखेरि हामीले कसैको जीवन हत्या गर्छौँ भने आफ्नो आयु घट्छ क्या। खास गरी हामीले हत्या हिंसा गर्नु हुँदैन, हत्या हिंसा गर्नु हुँदैन। बुद्धिस्टमा अब जे होस् हैन, बुद्धलाई चाहिँ शरण गमन गरिसकेपछि हामीले हत्या हिंसा गऱ्यौँ भने चाहिँ अब बुद्ध शास्त्र अनुसारले के हुन्छ भन्दाखेरि चाहिँ के भन्नुभएको छ भन्दाखेरि अब आफ्नो आयु घट्छ भन्छ नि त खासै हो। त्यसकै लागि अब आयु वृद्धि गर्नुको लागि चाहिँ हामीले जीवनदान दिँदैछौँ क्या। अब उहाँहरूको चाहिँ अब होइन अब एउटा गोस खानमा लगेर काट्नु लागेको प्राणी हो नि त।
उहाँहरूको तपाईँहरूले किनेर ल्याउनु भयो होइन किनेर ल्याएर चाहिँ उहाँलाई जीवनदान दिनु भनेको चाहिँ एकदम उहाँहरूको अब आयु बढ्नु नै तपाईँहरूको बढ्नु हो नि त हाम्रो धर्म चाहिँ बुद्ध धर्म चाहिँ यस्तो किसिमको हुन्छ खास गरी होइन त्यसैले चाहिँ यो जीवनदान गरिन्छ हामी अब कोही बिमारी अथवा कोही निकै साह्रो गाह्रो भयो अथवा नहुँदा पनि हामीले एउटा किन गर्छौँ अब घरमा पूजापाठ गरेर हामीले अर्को प्राण किनेर जीवनदान गर्नुको उद्देश्यहरू चाहिँ खास गरी त्यस्तो पनि हुन्छ होइन र हामी बिमारी नहुँदा फेरि त्यो एकदम सुख शान्ति हुँदामा गर्नु हुँदैन भन्ने कुरा होइन यो गरिरहनुपर्छ उहाँहरूको जीवनदान दिनु भनेको नै आफूले पुण्य कमाउने हो नि त होइन धर्म कमाउने त्यही धर्मको फलले गर्दाखेरि चाहिँ आफ्नो आयु सुखमाया होइन जिन्दगी एउटा परिवार एउटा छिमेकी हर कुरामा चाहिँ यसले सहायता धेरै राम्रो पुऱ्याउन सक्छ त्यसैले हामीले यस्तो प्राणीहरूको जीवनदान दिने गर्छौँ है हाम्रो बुद्ध धर्म त्यही हो र अब यसको जोडेर जाने चाहिँ अगाडि र पछाडि धेरै नै हुन्छ भरे समय पायो भने धर्मको विषयमा अहिले चाहिँ खास यो त्यतिकै होइन एउटा फेरि होइन एउटा विधि जस्तो पुऱ्याएको मात्रै होइन तपाईँहरूले यसमा चाहिँ सङ्कल्प चाहिँ त्यो गर्नुपर्छ चित्त मनमा राख्नुपर्ने कुराहरू किन हामीले यस्तो प्राणीहरू यो मात्रै नभएर जुनै पनि हामीले अहिले परेवा गऱ्यौँ माछा गर्न सकिन्छ माछा अति राम्रो भन्छ होइन किनभने एउटा माछाले हजार हजार बच्चा बनाउँदो रहेछ नि झन् हजार हजारको जीवनदान दिएको कुरा पनि गरिन्छ होइन र माछा खास गरी नखाने कुरा पनि आउँछ होइन माछा प्रायः अलिक धेरै गहिरै धर्म जान्ने मान्छेहरूले माछा खाँदैन कि खास गरी किन भन्दाखेरि माछा एउटा मात्रै खाइँदैन नि त हामी अगाउनुको लागि त 100-150वटै खान्छौँ नि त यत्रो त माछा खानु पऱ्यो त्यो कारणले गर्दा धेरै प्राण हामीले खान्छौँ भनेर चाहिँ खाँदैन कि अब मानौँ एउटा सुँगुरको मासु खाँदाखेरि त कमसेकम मासु खाने हामीले 1 केजी आधा केजी त खान्छ होइन एउटा डल्लै त खाँदैन नि एउटा व्यक्तिले तर माछा भने त हामी 50-100वटा खान्छौँ त्यसै कारणले पनि यो धर्मले गहिरै जान्ने मान्छेहरूले चाहिँ माछा खाँदैन भन्दाखेरि चाहिँ त्यस्तो पनि भएन छ र हामीले अब नखानु भन्ने त्याग्नु भन्ने कुराहरू त त्यो र यो जीवनदानमा चाहिँ अब सर्टकटमा भन्नुपर्छ त्यो हो हामीले त्यही बुझ्नुपर्छ है ल सबैजना हात जोडेर बस्नुहोस् है Muziki patula gyawa cheta ishiki patul meba dela kyapsu chi Adan shimjen tamjege dudene sonde jamsung imbola chiki patu gyawa cheta ishiki patul meba la kyapsu chi Adan shimjen tamjege dudene sonde jamsung imbola patu gyawa cheta ishiki patul meba la kyapsu chi tamje shive dela chikala nege dharma chita ge patul dela tamje kodum Cheba time chido jenche tamara Pagi gyawa dubala jao Semjen tamjege chive jikpala nenge tatin shivala tabarda mechike goba Tobe nege chitarwa tamarge wa dubarage jao Semjen tamjege chike jikpala le tarwa Chime tabarda tabe kupange dala tobe chidunda chitarwa gyawa dubara jao Jikdeni machi pracha pame gome doy ki badum ye kat sange chapame la chazalo namo bhagavate aparamita ayuri gena subnijita jaraja tatangarate samya samude tagyada om puni puni ma puni aparamita puni gena samudra sara samskari paristhora marsumde iste mana parivari soa om namo bhagavate aparamita ayuri gena subnijita jaraja tatangarate samya samude tagyada om puni ma puni aparamita puni gena samudra sara samskari paristhora भित्र निर्वाह दिल्ला बला बला तथागतति किञ्च निरुदयं बुद्धिमा समनयसो धर्मयतु चक्रवयतु तथागतति किञ्च निरुदयं बुद्धिमा समनयसो आउँछ रे बोलाको सर्वधर्म समवासितो Tomboy do giro tome mane mime japuwa kamchigi sembe tamchigi dala namda dewa jingi singi chibe chimbo sungi ke parai giro बोजला खेले जा चपला राइज माइजूले लाउँदै हुनुहुन्थ्यो अघि कान्छी माइजूले जा त त्यही छ यो हो कि क्या ए हो रहेछ अर्को लाएर आइज नि त माइजूले लाउनु भएको रहेछ अर्को लाएर आइज नि त यहाँ Sange chodage donda amaye da kanto chuge nolai derge na yeje jele tara chuge yeje chemo jeje ma
जीवनदान गर्दाखेरि चाहिँ त्यहाँभित्र रहेको प्राणीहरूले कति चाहिँ अब उसले त्यो जीवन अरू पनि उसले फर्स्ट फैलाउँछ होइन त्यो भएकोले गर्दाखेरि तपाईँले हेर्नुपर्छ हामीले यसरी बुद्ध धर्ममा यसरी जीवनदान गरेको ठुलो पुण्य हो तथागत समय सम्बुद्धले नि आफ्नो जीवन दान गर्नुभएको छ आज हामीले हाम्रो शरीरले हाम्रो अन्य पनि हाम्रो अङ्ग दान गर्न नसके तापनि यस्तो प्राण जानु लागेको प्राणीहरूलाई चाहिँ उहाँलाई त्यसबाट जोगाएर चाहिँ हामीले जीवन दान गर्नु भनेको धेरै ठुलो पुण्य हो त्यो भएर हाम्रो आयुहरू बढेर जान्छ हामीले दिन कुनै किसिमको विघ्न बाधा अर्चना हटेर जान्छ त्यो भएर आज हामीले जीवन दान यो पर्यावरण मात्रै नभएर अन्य प्राणीहरू जे पक्षीहरू पाउनुहुन्छ तपाईँले बजारमा अरू प्राणीहरू नै हुन्छ नि विभिन्न किसिमको कलर भएको बर्ड्सहरू हुन्छ त्योहरू पनि ल्याएर हामीले छोड्न सकिन्छ र माछा पनि अन्य अरू प्राणीहरूको गोस खानमा अब मार्नु लागिरहेको त्यस्तोहरू सबैलाई ल्याएर जीवनदान गरेमा अरू बेला पनि यतिखेर मात्रै बिरामी हुँदाखेरि यस्तो पूजामा अरू बेला नै गर्न सकिन्छ है त्यो भएकोले गर्दा अब सबैले नेपालतिर ठुल्ठुलो रिम्बुछीहरूले गोठकै अब के अरे खसी याकहरू के अरे किनेर उनीहरूले सबै दान गर्छ जीवन दान गरिदिन्छ त्यो भएकोले गर्दा आज हामीले पनि यसरी पर्यावरण ल्याएर चाहिँ दान गर्दैछौँ हामीले यो प्रक्रिया यसरी सिक्नुपर्छ नानीहरूले पनि हामीले यो प्राणीहरू चाहिँ we never kill this bird okay we have to love and compassion and also insect also we never kill it okay सिद्धार्थले सुन्यो केटाकेटीमा चाहिँ जाऊ छुट्यो नि अब कता कता गयो ए यहीँ वरिपरि घुम्दैछौ टाढा गएको छैन मलाई नि छुनु देऊ न म एकछिन म छोड्छु ल तिमी नै छौ बाबा
छोडिदेऊ छोडिदेऊ खै पुच्चेला छोयो सानो पुच्चेला के आएन त्यो मम्मीले छोयो मम्मीले All done? नेटमा लाउनु भन्नु
छोरीले त खुट्टा लगाइगयो नि हौ भित्र बोलाउँदैछ रेडिमेड भयो Om